यो सँगै शुभ बिहानी अनि नमस्कार जय मसी सबैजनालाई। अनि आरामै हुनुहुन्छ होला। म पनि आरामै छु भन्ने आशा गरेको छु। अनि सबैजनालाई स्वागत छ मेरो भ्लगमा। आजको भ्लग चाहिँ म स्टार्ट गरिसकेको छु। अनि आज चाहिँ के हुनेछ भनेदेखि तपाईँले देखिसक्नुभयो, काँधमा के छ, कोदाली छ। अनि यो कोदाली लगेर चाहिँ म आज के भन्छ रोपाइ गर्नुलाई, धान रोप्नुलाई म बगर खेतमा जाँदैछु। अनि आजको भ्लग चाहिँ अल अबाउट रोपाइको बारेमा हुनेछ है। अनि विशेष गरी यो चाहिँ डेडिकेटेड टु जति पनि हाम्रो गाउँको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, आमा बाउ अङ्कल आन्टीहरू हुनुहुन्छ, जो जति चाहिँ अहिले गाउँ छोडेर बाहिरतिर जब अथवा काम गर्दै हुनुहुन्छ होइन। अनि उहाँहरूलाई चाहिँ हाम्रो गाउँमा कस्तो हुँदैछ अथवा के हुँदैछ, कसरी हुँदैछ भन्ने कुरा देखाउनलाई मैले चाहिँ यो विशेष गरी त्यो फोकस गरेर भ्लग बनाउन जाँदैछु। अनि हाम्रो खेत चाहिँ तपाईँले देखिसक्नु भएको छ। अनि आशा छ तपाईँले अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ अनि थाहा गर्नुहुनेछ कि कसरी काम हुँदैछ अथवा कसरी हुँदैछ भन्ने कुरा। अनि देख्न सक्नुहुन्छ हाम्रो खेत। यहाँ चाहिँ म जाँदैछु, यो तल हो यहाँनिर। अनि हाम्रो खेत यस्तो छ, बगर खेत भन्छ यसलाई। अनि हाम्रो गाउँको खेत यहाँ 100 मुरीभन्दा बेसी धान चाहिँ फल्छ। अनि गाउँ यतातिर छ अनि हामी जानुपर्ने, म जानुपर्ने उता छ। ल यति भन्दै आजको भ्लगलाई अगाडि बढाउन चाहन्छु म। हाम्रो यहाँ कुलो छ तर पानी छैन, पानी परेको छैन। त्यही भएर यो कुलो मात्र छ। कुलो त छ नि, पानी इत्रु छ। अब कहिले पानी पर्छ, साउन पनि लाग्न लागिसक्यो, कहिले पानी परेर पानी भएर धान रोप्नु हो। ल अलिक नजिकबाट हाम्रो बगर हेरौँ ल। ल हेर्नु हाम्रो बगर खेत कस्तो राम्रो छ भने। अनि यता चाहिँ बुद्धिहरूको हो, यो यताको यो चाहिँ बाजे यो पालिराख्नु भएको छ। अब घरमा कोही छैन, पुसै र अबिन दुईजनाले अब के गरून्, कता गरून्। त्यही भएर यो अलिक अप्ठ्यारो पनि थियो, सानो सानो गर पनि थियो। त्यही भएर यो पालि यो बाँझै छ। अनि धेरै ठाउँहरूमा चाहिँ यो पालि बाँझै छ भनौँ न। अब मान्छेहरू पनि छैन, सबै मान्छेहरू विदेश अथवा गाउँबाट बसाइ सरेर यताउता। अनि गाउँमा काम गर्ने कोही छैन, दुईजना बुढाबुढी छन्। त्यसले के काम गरून्, के गरून्। अब काम गर्नु कि यस्तो छ। अब हड्डीहरू पनि चिप्पिसक्यो, मकिन लागिसक्यो। दुई बुढाबुढीले कोही मान्छे छैन भनेर गाउँमा काम गर्नलाई पाउँदैन। धन्न यो खेतहरू चाहिँ अलिकति भए नि गरिरहेछन्। यो पनि केही समयपछि त बाँझै हुन्छ होला। ल यता हाम्रो पदम दाईको गोरुहरू पनि आउँदैछन्। ओहो ढुक्रिँदैछ। आइज आइज भाइ आइजी, धुस्नो दिनभरि तान्नु पर्ने छ, ढुक्री न ढुक्री। अहिले यो गोरु चाहिँ कतिको भन्नुहुन्छ भनेदेखि लाखको गोरु हो यो। आएछ झुले गोरु, आए झुले झुले सिधै आए तल। फिरौ त आइज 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 त झुल आइज। हेरेको यो कहाँ जानु भनेर। यो गोरुहरू म यहाँ बसेकोले आएकै छैन। पदम दाई माथिबाट आउँदै हुनुहुन्छ, त्यसपछि आउँछ होला। हेर्नु न हाम्रो 1 लाखको गोरु हो यो। डेन्जर गोरु आयो। ल 1 लाखको गोरु किन्नुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ यता पदम दाईलाई। 1 लाख। अनि यो कति लाखको हो दाइ कालो? यो चाहिँ 1 लाखकै हो यो चाहिँ। ए 2 लाख। टक्कै 2 लाखको गोरुहरूले अब पहाड फोड्नलाई हिँडिसके। तर के गर्नु, अहिलेसम्म कोही आएको छैन र पो त। अब फर्काउने हो कि जोत्ने हो। दुई होला सायद आज। र तपाईँहरूलाई मैले अब 100 मुरी धान फल्ने खेत मजाले देखाउँछु ल यहाँबाट।
यही हो 100 मुरुको धान फल्ने खेत। ल गोरु नराई हुँदैछ हाम्रो यता। ऊ त्यो माथि पनि रोप्दैन हुन्छ सयपाछाको। धमाधम काम भइरहेछ हाम्रो। सम्झे फुलै हो जिन्दगी धन सम्झे धनै हो जस्तो सोच्यो उस्तै हो जीवन लै मरि गए जीवनको भर हुन्न लाई हलौ माया बेलैमा ढल्की जाने जोबनको भर हुन्न। कडा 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 छ त गीत त बधाईको। स्वर पनि त्यस्तै, ज्यान पनि त्यस्तै। आम्मामा मेरो नाम चाहिँ करुणा भाइरस डाक्टर बटारे कान्छो हो। करुणा डाक्टर बटारे कान्छो। माने हाम्रो काकी हुनुहुन्छ घरधनी खाजा ल्याएर आउनुभएर बिहान बिहानै झ्याप हुनुहुन्छ उहाँ। मेलो दुम दबमा दुख्तुमान मै हेर्न यो चाहिँ दामादम हो मुई खानाको दामादम सितो छ त यो ढिँडो हल्लियो हिँडो पालो बोकेदारी के गर्नु यस्तै हो। मुही रहेछ। आँखा त लोगी मन भयो पापी रामदीलाई ढामै अर्काको आइ मै चोर्नु चाहिँ डर लाग्छ। ए नि जाँदैछ त सोपादिस साइन जानु चाहिँ। लु पानी ल्याउने स्टाइल यहाँ खोज्छ छ त्यही भएर यता ल गाइस हाम्रो चाहिँ यति भइसक्यो। अब यति चाहिँ बनाइसक्यौँ। रोपारीहरू आउँदै हुनुहुन्छ, रोप्दै हुनुहुन्छ दुईजना। अझै बाँकी छ। अनि देख्नुभयो होला नि यहाँ यो चस्मा किन लगाएको भनेर। यो माटो चाहिँ यो नलाएको भए आँखामा पस्थ्यो अनि पुरा आँखामा उठ्यो हुन्छ। त्यही भएर सेफ्टीको लागि अहिले भएछ। हाम्रो रोपारीहरू आएन बिचरा काकी मनमा के उयो गर्दै गुन्दै होला त्यहाँ काम गर्दै हुन्छ। हेलो हेलो ह्यान्डसम भाइ मेरोबाट पनि जय नेपाल छ है। जय नेपाल छ। यता यति हो।
घामले कति त्यसै त्यो मासुहरू पनि कालो भएर यहाँ उत्यो भइसक्यो डह्रो भइसक्यो सबैभन्दा चाइनिज त म चाहिँ गोरो न गोरो एक नम्बर हामी रोपारीको पर्खाइ 12:20 भइसक्यो रोपारीको पर्खाइमा छौँ हामी यहाँ सब बनाइसकेर ल कतिखेर आउने रोपारीहरू फुलमालाले स्वागत गर्नुपर्ने छ उहाँहरूलाई अहिले अबिर माला लगाएर नि दाइ ओ रमे अङ्कल रमे अङ्कल हो सकियो खोइ सास पनि आउँदैन त रमे अङ्कलको आज ए चिसो पानीहरू भेट्नु भएन के हो हाम्रो रोपारीहरू आएर रेडी हुँदै हुनुहुन्छ फिल्डमा आउनको लागि यता जेठी काकी नमस्ते युट्युब नाम चाहिँ के छ त ल है तै मम्मी काकी ल है ए ग्याल भयो तै मम्मी काकी ल है उ त भेषभित्र छ काललाई ल है रोपारीहरू आइपुगे है ल है पटुकी कसेर सबै थोक के रितेशको मम्मी हुनुहुन्छ उहाँ हाम्रो आजको साउनी मालिकनी के भन्न चाहनुहुन्छ म अलिअलि मात्र आज खाएको भन्दै हुनुहुन्छ उहाँले धान काकीले रोप्दै हुनुहुन्छ हाम्रो काकीले लु 10 मुरीको धान फल्ने ठाउँमा 15 मुरी फलोस् रे हजुर ए सरी कुदेर गरौँ हैरान छ ए होइन कुद्दैछ गोरु लु यस्तो नि हुन्छ है रोपाइमा फेरि कहिलेकाहीँ बैमानी गोरुहरूलाई वर्क इज गोइङ अन जाँदैछ कामहरू कमिलाले रोक्यो यता रोपाइहरू बेसी भएछन् र छिटो रोपेर हामीले यहाँ बिजोग्छौँ र यहाँ छ रोपाएर आइसके पेलान हुँदैछ यता फेरि त्यो कमिलाले टोकेर आम्मामा घाँटीतिर नाकतिर खोइ हो कुमार काका पानी खै अलिअलि
थप्नु पर्यो तपाईँले नि अब काका थप्नु पर्यो यहाँ पानी छैन ए पानी नै छैन यहाँ अब केले रोप्नु यहाँ तल नि छैन हामीले माथि त सक्नु लागिसक्यो नि पानी भएकोमा त तिम्रो पाइदिउँ हो वा बिचै काले झुले बखुले बखुले झुले मेलो हो टेस्ट गरौँ न टेस्ट राइड भने जस्तै टेस्ट जो तिम्रो हो उदाउ गयो दाउ हाल रूप त दाइ फोन झऱ्यो भने छैन छोरा छोरा भाइ उदाउ पछि दाउ छोरा हुन्द हो पानी पुगेको छैन फुक्को छ यता उदा मुसेको छोरा उदा उसले मुसेको छोरा उली बस त्यसरी नै भयो अब कुना हाम्रो कुना खुर्काइ चाहिँ यसरी हुन्छ है गाईहरू ठिक छ दाइ ए हप्सी र उहाँको नाम चाहिँ गाई कुना खुर्काइ चाहिँ यसरी हुन्छ आली चाहिँ लगाइसक्नु भएको छ यता कन्टिन्यू हुँदैछ काम आली चाहिँ यस्तो लगाइन्छ म चाहिँ फुर्सदको समय यसो बनाएको काम गर्दैन भन्नुहुन्छ होला यसमा राख्दै गर्दै होइन दाइ रोपारेहरू चुरुप्पै भएछ नि त्यहाँ अब यति छ 1 2 3 3 गर होला 1 2 3 गर रहेछ यहाँ छ जाँड खाने टोली अरे त ओरा भनेको झर्नु लागि गरौँ ल किसकिस धुँदै छ यहाँ रोपारीहरूको रोप्ने ठाउँ नभएर हाम्रो भेनाको अनुहार हेर्नु न यस्तै भएछ फेरि अहिले नै ल्याउँछ यो कान्छोले त्यसको साँडे फेरि बिस्तारै खोइ यो के बैलार हो के तल फ्याल्नु पर्ने हुन्छ ल यहाँ कस्तो रियाक्सन आउँदो रहेछ ए ए ए ए रियाक्सन आएन रियाक्सन ल हाल्नु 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 ए यो भयो होला खानु भएन खान नपाएको खाजा बन्दैछ हाम्रो यता खाजा त्यसरी कहाँ पायो पसलमा जाने पसलमा त्यस्तो अहिले भरे भरे खाने अरे भरे बनाइदिनु न राखिदेऊ न त्यही होस् उनीहरू चोखो नितो खाने हामी राईले छोएको बा खाँदैनन् के थाहा आफूले बनाएर खाउनु क्या मारी छेत्री बाहुन त छिच्छि धुरधुर गर्छन् राई मतवालीलाई सुँगुरको मासु खान्छन् भनेर के को ढङ्ग यो हलीको ए हुन्छ के भन्छ यसलाई यो मुई हो भाइ मुई मुई पनि देखाएर न मुई यस्तो हुन्छ है यो जोत्ने मान्छेलाई बाक्लो मुई रहेछ
ल यो ठ्याक्कै जोत्ने आनाको फेरि हिन्दीलाई नै यार गनगनमा पानी नि मेको गुलाइ त चाहिदिँदैन फेरि कोङबाट जोत्नु छोटो जिन्दगीको लामो सम्झना है मेरो नाम हो करुणा भाइरस डाक्टर बटारे कान्छो हप्सी शैलीको आँखै राम्रो गजाले भेट भयो दैवा सम्झोसले हाँसखेला गरौँ मजाले रुँदाको बगर बर्खाको भिर सम्झना हुन्छ बाँचिन्जेल मिलेन के हो अलिकति लास्टमा चाहिँ के भयो मिलेन के हो अलिकति फेरि गर्ने नगर्दा हुन्छ सक्छौ है तरुनीको जारी भने जस्तै कभर हुन्छ कि अस्तिसम्म जाडो हुन्छ भनेर टार्दै हुनुहुन्थ्यो रेडियो अब अहिले मान्छे घुमपाटे एउटा प्लास्टिकमा Where is Chia? तिमीना पाचमा यो चाहिँ 5औं लट है फेरि के चाहियो त फेरि अब अलिकति दही ल्याएर आउनु पर्यो फेरि दही है अलिकति बेसी होइन अलिकति मात्र काकी अलिकति मात्र ल्याएर आउनु पर्यो घरबाट गएर दही अलिकति जाँड बाउले लामे गर्ने गिनेमी थाहा तँलाई धेरै माया पार्ने हेपेमा पनि मिन्छ अब त हेपी पाछ पनि काका काटी हरिबुरी पाछ मेरो देवरलाई के कान पनि नसुन्ने हौ बिचारा देवर हो राखेको दिनु बिउहरू दिनु चिसो फेरि हो रोपाइ काकीलाई के भयो आउनु पर्यो किन स्याड काकी विकल्प आमा मारा चाहिँ दिम तानी घाँसी तुनी यु पादनी अर्दिनी स्याड हुनुहुन्छ काकी शान्ति ध्यान तु तानी घाँसी खाजा खुवाइ हुँदैछ त स्वार्थी काम चाहिँ नगरौँ होला फेरि गेला सर्ता ब्याम सर्दा मुख ल ल घाँसी चाहिँ हुने गुजो थालाची कुमार काका कोदाली होइन काका ल मजाको देखिँदो रहेछ ढाड दुखेर थकित भइसक्यो यार काका के छ यसो चिसो तातो हाम्रो भतिजोले चाहिँ एकदम आली लगाइराख्नु भएको छ एकदम दुःख नमान भाइ दुःख नमान बजाउनु पर्दैन भोलि भुलाउ खाल्ने अरे क्या लु अब फाइनल्ली हामीले चाहिँ सकाउन लागिसक्यौँ मजाको दृश्य देखिँदो रहेछ भन्दै गर्दाखेरि पानी पनि पर्न थाल्यो मजाको शीतल चाहिँ हुन थाल्यो तर पानी नै पर्न थालेछ हत्तु नि हत्तु यति धेरै गरिसक्यौँ माथि पनि गर्दैछ
त्यही खाटको खायो हत्तु भइसक्यो कि खाँदै नखाने खाएपछि कुमार काका चिप्तिने है ब्यार पाने भएन ब्यार पाने पानी नपुगेर कुमार बुढो हत्तु हुनुहुन्छ मिलाउँदा मिलाउँदा हाम्रो भ्यू चाहिँ यस्तो देखिँदो रहेछ है अब घाँसिँदा चन्न चाहिदिउँ मुखु आहा ओहो बिहान जाड छ हेऱ्यो भने अवस्था नाजुक घाँसी तू तेरे में भाड़ा दिन ला रही है ना लो के भाई आइस गर्दैन सबै ल है बाउसहरू ल है सक्यो है रोपारीहरूले यहाँ हेर्दै हुनुहुन्छ कुद्नु पर्यो छिटो कुद्नु पर्यो काकी कुद्नु कुदेर भएन त्यसरी के ल्याउनु भएको त्यो कुमार काका ढङ्ग पुगेर पानी पुग्ने भए त कस्तो यो चाहिँ अन्तिम गर अब आजको हाम्रो यो अन्तिम गर यो लास्ट हो र अब चाहिँ सकिसक्यो पनि बस्न लाग्यो होला लास्टमा त बोली नि आउँदैन त अन्तिममा त राति त हजुर ल यता नभएको चाहिँ होइन भएको चाहिँ हो तर के चाहिँ भएको हो त केही नभएको भए के भएको नि कतिवटा आउँछ हो त्यतिवटा लगाउँछ मुठै त होइन फेरि मार्नु नि पाकीले त्यसरी मुठै त फल्दैन नि फेरि रोपेपछि आउँछ लु यता चाहिँ अब जाने तर्खर हुँदैछ कोही रोप्ने तर्खर हुँदैछ अन्तिम गरोस् यता दाइले भेनाले गोरु फुकाउँदै हुनुहुन्छ
गोरु फुकाइ पनि भयो। अब चाहिँ यति आजु हामीले रोपेको टन्न छ तर देखिँदैन। यति रोपाइ भयो अनि कोही गइसके रोपाटेहरू कोही त्यहाँ आउँदै बस्दैछन्। के जाओस् रे दाइ ल एउटा मिठो गीत जाओस् है। अथ ढाडमा तिमीले रोपेको बिरुवा दुई पाते पलायो फुल्छ कि फुल्दैन घाम छायाले छेके पनि हाम्रो मायाको सम्बन्ध मनैले भुल्दैन हो माया निर्मरीको छ गुलाबला माया छोडी गए पाप लाग्ला। सक्यो। अन्तिम नाम ल। हेलो हाई पुनः दर्शन नमस्ते मुटुभरिको माया हृदयभरिको सम्झना। मेरो नाम हो करुणा भाइरस डाक्टर बटारे कान्छीको तर्फबाट चाहिँ एउटा सङ है। चाहे मन पराउनुहोस् चाहे नमन पराउनुहोस् लाइक र कमेन्ट चाहिँ घुटुङटुङ दिनुहोस्। गुड ल यति भन्दै अब हाम्रो रोपाइहरू पनि हिँडिसक्नुभयो। हाम्रो आजको रोपाइ पनि अन्त्य हुन लाग्यो भन्दा पनि अब रोपाइ पनि अन्त्य भयो। यति भन्दै आजको हाम्रो भिडियो अथवा ब्लग होइन धानबारीको धान चाहिँ फल्ने भयो। हाम्रो घर धनीहरू पनि यहीँ छन् अन्तामेसान भन्दै यति भन्दै धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच सबैजनालाई हेरिदिनु भयो अन्तिमसम्ममा। अनि अझै पनि यस्तै भिडियोहरू हेर्नुको लागि चाहिँ अथवा हेर्न चाहनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्नु होला भन्दै सबैजनालाई टाटा बाई बाई।